नमस्कार दर्शकवृन्द, आज म तपाईँहरूलाई ढिँडो चाहिँ कसरी मस्काउने अथवा लस्काउने त्यो तरिका सिकाउन गइरहेको छु। ढिँडो कसरी पकाउने र ढिँडो कसरी छिटो पकाउने तरिका त तपाईँले यो हरमजा फिल्म्सको च्यानलमा हेरिसक्नुभयो र पाकिसकेको पानीमा पिठो हालिसकेर मात्रै हुँदैन र त्यसलाई राम्रोसँग चाहिँ लस्काउनु पर्छ, मस्काउनु पर्छ। त्यो चाहिँ कसरी मस्काउँछु तपाईँहरू हेर्नुहोस्, सिक्नुहोस् र ढिँडोको 32 वटा करङ भाँचेपछि कति मिठो हुन्छ त्यो यसरी मस्काएपछि लस्काएपछि सिक्नुहोस् र मजाले ढिँडो खाएर बलियो हुनुहोस्। ल रसुबिर, यो चाहिँ मैले ढिँडो पानीमा उम्लेको पानीमा मकैको पिठो हालेर गरिसकेको छु। ल मजाले मस्काउने तरिका चाहिँ यो छ, यसरी अलिकति उल्टे पारेर तपाईँहरूलाई देखाउँछु। यस्तो यस्तो पत्र पत्र एकदम तह तह गरेर यस्तो गऱ्यो भने त्यसपछि स्वाट फर्काएर त्यसलाई तलको भागलाई यसरी तल पार्नुपर्छ। भने चाहिँ यसरी पत्र पत्र बुढापाकाले भनेको मजाले लस्काएर फनक्क घुमाएर ठ्याक्क पार्नुपर्छ। जति लस्कायो उति चाहिँ मिठो। यो हो नि तरिका, यो तपाईँहरूलाई आगो देख्नु भएको होइन, यो चाहिँ बिजुलीबाट चल्ने चुल्हा हो। यो बिजुलीबाट चल्ने चुल्हामा चाहिँ पकाएको हो। यो चाहिँ यो बिजुलीवाला, यो सबै बिजुलीवाला चल्ने चुल्हा हो। यसरी सट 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 स्वाट भएर टक्क यसो तरिका ढिँडो चाहिँ पानीमा उम्लेको पानीमा पिठो हालेर मात्रै हुँदैन, यसरी लस्काउनु जान्नुपर्छ। यसरी पत्र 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 यसरी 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 गर्नुपर्छ। त्यसपछि स्वाट घुमाएर यो भागलाई स्वाट टल पार्नुपर्छ। यस्तो फेरि मैले चाहिँ आसन लाग्ने भाँडा यो प्रयोग गरेको छु। हुन त हामीले आसन लाग्ने भाँडा पनि पकाउन सकिन्छ, त्यसको मामरा जो सुकेको भाग खाना पनि मिठै हुन्छ, तर त्यो अलिक धुनलाई अलिक गाह्रो छ। यो चाहिँ मैले नन स्टिकी भाँडा भन्नाले अब आसन लाग्ने भाँडा प्रयोग हुनाले एकदम सफा र यसरी ढिँडो चाहिँ लगभग तयार भइसक्यो। यसले चट्ट ढाकेर चाहिँ मजाले आफूलाई मनपर्ने, तपाईँ भेजिटेरियन हुन्छ भने भेजिटेबल सब खानुहोस्, अब तपाईँ मासु सासु खानु भने मासुसँग खानुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। दर्शक पनि ढिँडो लगभग पाकिसकेको छ, त्यही पनि म तपाईँहरूलाई एकचोटि फेरि मस्काएर देखाउँछु। यस्तो हुँदै तरिका स्वाट टक्क डाबिलो पनि यो राम्रो खालको छ। यो जम्मा 2-3 जो 4-5 सय पर्छ यहाँको, 2-3 पाउनु हो। स्वाट टक्कमा टक्क यो हो नि तरिका लस्काउने मस्काउने तरिका ढिँडोले। यस्तो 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 स्वाट टक्कमा टक्क न कुनै डल्ला छ न कुनै पिठोको परेको छ, यस्तो मजाको छ। धेरै साह्रो पनि छैन, टक्क धेरै गिलो पनि छैन। दर्शकवृन्द, यो ढिँडोलाई चाहिँ टक्क यसरी मैले चाहिँ आफ्नो ठालमा हाल्दैछु, यस्तो निकाल्ने। त्यसपछि टक्क वाह पुरा मकै ओ ढिँडो भयो होइन। त्यसपछि र यो बाँकी रहेको ढिँडोलाई चाहिँ मैले टक्क यसरी यो खाली भाँडामा यसरी टक्क रहेर यसरी खनाएँ, यसरी खनाएँ। अब यो भाँडा पनि एकदम सफा नै छ। अलिकति यो अलिकति मैले चाहिँ यो बेलुका अथवा पछि भोलि बेलुका 2 दिनसम्म 2 छाक बेलुका अथवा भोलि
खानाको लागि अलिकति गिलो बनाएको छु। यसलाई अलिक चिसो भने फ्रिजमा राख्ने र माइक्रोवेभमा घुमायो भने जस्ताको तति हुन्छ। ल हेर्नुहोस् यो भाँडा पनि सफा नै छ, यो चाहिँ अलिकति गिलो भएको हुनाले यी मात्रै हो। यसरी हामीले चाहिँ यसलाई यसरी डब्बामा राखेर टक्क चाहिँ फेरि यसलाई अलिक सेलायो भने चाहिँ फ्रिजभित्र हाल्नुपर्छ, नर्मल फ्रिजमा, फ्रिजरमा होइन। त्यसपछि यसलाई भरे यो बिजुलीबाट चल्ने यो माइक्रोवेभमा टक्क घुमाएर यसो 5 मिनटजति घुमायो भने फ्रेस जस्तो भर्खर ओह्रालेको जस्तो हुन्छ। त्यो चाहिँ हामीले आज ओह्रालेको चाहिँ बेलुका र भोलि बिहान 3 छाकसम्म खान सकिन्छ। धन्यवाद। अरमजा फिल्म्स टिभी हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद। बाई बाई। म गोविन्द अरमजा बिदा हुन चाहन्छु।